चाँदनी बजारमा चाँदनी चोक होइन चाँदनी चोकमा सपिङ गर्न भनेर निस्किएको, तर धेरै ठुलो पानी परिरहेको छ, एकदमै गाह्रो होला जस्तो छ सपिङ गर्न। त्यही पनि हामी निस्किएका छ सबैजना, धेरै के के सपिङ हुन्छ। अहिले हामी अटोमा चढेका छौँ, पानी धेरै ठुलो परेको छ दिल्लीमा आज। अटोमा अब हामी अटो लिएर हामी पार गर्नुपर्छ चाँदनी चोक। यो दिल्ली गेट हो, यो धेरै पुरानो, धेरै पुरानो यो हिस्टोरिक दिल्ली गेट, यो जामे मस्जिद। यो बाटो हुँदै हामी हामीसँग छाता पनि हिँडिरहेको छु बाटोमा, हेर कोही छाता किनेर देखिन्छ कि यहाँ छाता पसलमा छाता किनेर पनि ओडिसक्यो, धेरै महँगो छ। एउटा छाताको 150 रुपियाँ भाडा, कति ठुलो पानी पर्यो बाटोमा, पानी परिरहेको छ। छाउडी बजार, चाँदनी चोकको धेरै पुरानो बजार हुन्छ यो। यहाँ हरेक आइटमहरू होलसेल प्राइसमा पाइने रहेछ। काठमाडौँको असन बजार जस्तै पुरानो बजार रहेछ। यहाँ हरेक आइटमहरू, यो अहिले हामी हिँडिरहेको बाटोमा स्टेसनरीका अनि यो प्रिन्टिङहरू, त्यसपछि प्रोग्रामको कार्डहरू सबै होलसेल प्राइसमा पाएको रहेछ। अनि यो सबै यो स्टेसनरीको सामानहरू पाइने पसल रहेछ। यो पुरानो घर देख्दाखेरि चाहिँ हाम्रो असन बजारतिर पुरानो याद आयो। अब यतातिर हामी हेर्दै गइरहेको छौँ, हरेक सामान होलसेल सामानहरू सबै किसिमको पाइँदो रहेछ। धेरै ठुलो बजार छ यो, अरू मसलाले भन्ने यहाँदेखि राखिरहेको छ। कति धेरै लाइन लागेर मान्छेहरू सामान किनेर दिने गर्छ। यो हामी अहिले मेट्रो स्टेसन, मेट्रोको लागि टिकट गर्ने हुन्छ, टिकट काट्नु पर्ने हुन्छ। न्यु दिल्ली मेट्रो ट्रेन स्टेसनतर्फ जानको लागि हामी यो मेट्रो चढ्न गइरहेका छौँ। हामी अब मेट्रो स्टेसन चढ्दैछौँ, मेट्रोमा चढ्दैछौँ। मेट्रो चढेर फेरि अर्को स्टेसन, यो मेट्रो चढ्ने जानको लागि फेरि यो चढ्दा छ। यो मेट्रो हिँड्ने लिक हो, यो मेट्रो चढ्ने लिक हो, यहीबाट मेट्रो ट्रेन आउँछ। अब आयो मेट्रो, आयो मेट्रो हो यो, यसमा हामी चढेर अब नेक्स्ट स्टेसनमा गएर हामी हाम्रो ट्रान्सपोर्टेसनको लागि धेरै सजिलो बनाएको छ यसले। आज धेरै ठुलो पानी परेको कारणले गर्दाखेरि राम्रोसँग सोचेको जस्तो सपिङ गर्न पनि पाइएन, बजार मात्र यसो घुम्ने काम भयो। सोचेको जस्तो धेरै सामान किनौँला भन्ने सोचेका थियौँ, तर हामीले मौसमले पनि साथ दिएन। हामी पानीमा रुझी रुझी